नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने प्रस्ताव राष्ट्रपति कार्यालयमा दर्ता भएको छ। नेकपा एमाले माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको समर्थन लिएर प्रधानमन्त्री बनाउन प्रचण्डको नाम प्रस्ताव भएको हो। प्रस्ताव पेश भएसँगै राष्ट्रपति विद्यादेवी भण्डारीलाई अब प्रधानमन्त्री नियुक्त गर्ने बाटो खुलेको छ। भोलि 11 बजे शपथ ग्रहण गरिने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बालुवाटारमा भएको बैठकमा अब गठबन्धन नरहने जानकारी दिँदै बाहिरिएको काङ्ग्रेस नेता रामचन्द्र पौडेलले बताउनुभयो। विगत 2 वर्षदेखि कायम रहेको 5 दलीय गठबन्धन अब नरहेको पौडेलले जानकारी दिनुभयो। एमाले माओवादी गठबन्धनको सरकार निर्माण भएमा एकीकृत समाजवादी प्रतिपक्षमै बस्ने भएको छ। समाजवादीका सम्मानित नेता धनलाल खनालले एमाले माओवादी गठबन्धनको सरकार बनेमा आफ्नो पार्टी प्रतिपक्षमै बस्ने बताउनु भएको हो। यथास्थितिमा एमालेसँग सहकार्य हुन नसक्ने अध्यक्ष नेपालले बताउनुभयो। काठमाडौँको असन्तारबाट एउटा चितुवालाई नियन्त्रणमा लिएको छ। आज बिहान 10:15 नागार्जुन नगरपालिका 7 असन्तारबाट नियन्त्रणमा लिएको हो। चितुवाले कुकुरहरू खाएर दुःख दिएपछि प्रहरीलाई खबर गरिएको थियो। त्यसपछि वन कार्यालयलाई बोलाएर चितुवालाई नियन्त्रणमा लिएको हो। अहिले उक्त चितुवालाई ललितपुरको चाउलाखेल स्थित चिडियाखानामा लगिएको छ। काठमाडौँमा आज यस वर्षकै सबैभन्दा बढी चिसो मापन गरिएको छ। यहाँको न्यूनतम तापक्रम आज 4.5 डिग्री सेल्सियस मापन गरिएको जल तथा मौसम विज्ञान विभाग पूर्वानुमान महाशाखाले जनाएको छ। साथै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले शीतलहर र हिमपातको जोखिमबाट बच्न आग्रह गर्नुभएको छ। मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारमा उच्च क्षमताको चार्जिङ स्टेसन निर्माण हुने भएको छ। हाल सिंहदरबारमा चार्जिङ स्टेसन कम क्षमता भएकोले त्यसको अभाव परिपूर्तिका लागि सरकारले 30 किलोवाट क्षमताका 5 वटा चार्जिङ स्टेसन निर्माण गर्न लागेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय मार्फतको इनर्जी डेभलपमेन्ट डिकेज एक्सन प्लान प्रोजेक्टले सो परियोजना निर्माण गर्न लागेको हो। चीनको राष्ट्रिय स्वास्थ्य आयोग NHCले आज कोरोना भाइरसका संक्रमितको तथ्याङ्क सार्वजनिक गर्न रोकेको छ। चीनमा पछिल्लो समय COVID-19 संक्रमण आक्रामक रूपले बढेको छ। दैनिक संक्रमण निको र मृत्यु हुनेको कुल रिपोर्ट विषयमा शंका उब्जिएका बेला NHCले जानकारी सार्वजनिक गर्न छोडेको हो। फ्रान्सको राजधानी पेरिसको मध्यभागमा हिंसा भड्किएको छ। स्थानीय कुर्दिस सांस्कृतिक केन्द्र र रेस्टुरेन्टमा शुक्रबार भएको घातक बन्दुक हमलामा 3 जनाको मृत्यु भएपछि हिंसा भड्किएको बताइएको छ। प्रदर्शनकारीहरूले सडकमा जथाभावी कारहरू पल्टाउँदै आगजनी गर्दै सुरक्षाकर्मीमाथि ढुङ्गामुढा समेत गरेको सञ्चार माध्यममा समाचार छ। पहिलो संस्करणको नेपाली T20 लिग क्रिकेट अन्तर्गत आज भएको पहिलो खेलमा लुम्बिनी अल स्टार विजयी भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा लुम्बिनी विराटनगरलाई 2 रनले पराजित गर्दै विजयी भएको हो। लुम्बिनीले दिएको 158 रनको लक्ष्य पछ्याएको विराटनगर निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 155 रनमा समेटियो। आजका लागि पिटिभी फटाफट यति नै। पिटिभी हेर्दै रहनुहोला। नमस्कार।